Gaya rati kostu pani aatiyo. Pani jawab top kisi karna pore pore ho jaman dal. Rati ta yeni nason ya ta wo gari pakauni. Jo pani tangi pakauni nan bo sabay rati. Gari kune pakaye? Gari ya ko. Dita pore dio. Dita gari pakaye. Tapi nih lihat deh kan, baik itu drisse, bar bisa bazar, poti sake pasari, kau drisse, oh ya, apa nih, itu orang itu rasmarga, kotaan korek itu, itu badi le, ada itu badi juta terfane koi rek itu, itu juta mah, itu koi rupa nih ada mati pada air rek itu, terus tadi, koi rek itu aku adrial, bosa pas itu badi le, itu orang itu rasmarga, dua tiga tahun mah, kotaan korek itu. Kalau itu sebabnya sekarang gaya itu bisa dari le 18 jenah untuk body jawab tetap baik itu konten sekarang itu terakhir itu. Tapi kan nama siapa ya? Sanu Maya. Sanu Maya siapa? Maya. Yo, poyo itu kati bela gakoh? Jadi orang itu gakoh. Rati. Rati. Kostu ke thulu awal dah tu? Pani kostu pada tu? Pani agak, apa itu kosnya agak, apa itu? Kau tu yang dikit pani buang kali. Pani itu biar kan, baru dia dah biar lah tu. Dia tu dah berdiri situ, dah nanti puri aja tu. Kali na, dah nanti kali na. Ani ya kalau biar kan pada tu pani aja agak, agak tu kosnya agak tu dia ikut. Pani tu mana? Pani tu. Kau ये पुल पनि के जान लागेको पुल त जानेन त्यै पनि यो जीवहरुमा धेरै हिन्छ अब यस्तो असब मठन त के कति जना मान्छे परे दाइ यो अहिले कति 17 18 जना कति सम्म 18 जना त याछ अरु चाहिँ दुई जना कति चाहिँ 18 19 जना चाहिन्छ एउटा 19 जना कति बेला भएको यो पहिरो कति बेला गएको राति हुन्छ 11 बजे 11 बजे 11 बजे ए हजुर के दिदी भयो त्यहाँ कुमार यो 11 बजे हो नि हामी निसेर गएको पानी पर्यो जोडले तपाईं देख्न सक्नुहुन्छ यो पुलको एकपट्टिको भागको यो घरहरु एकदमै जोखिमपूर्ण अवस्थामा रहेको छ र यता पनि अहिले यो नदीले कटान गरिरहेको छ। यहाँसम्म पहिरो आइसकेको छ र यो घरहरु अहिले निकै जोखिममा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यो यतापट्टि जोखिममा रहेको छ र नदीले अलिक बिस्तारै बिस्तारै यसलाई कटान गर्दै गइरहेको छ। यहाँ यो कोदारी राजमार्ग हो र तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो राजमार्ग विच्छेद भएको छ। बाढीले यो सबै बाटो भत्काइदिएको छ र यहाँबाट चाहिँ अलिक ठुलो बाढी बगिरहेको देख्न सकिन्छ र यहाँको घरहरूमा क्षति पुर्याएको छ।
मेरो नाम सीताराम राउत हो हजुर तपाईको गोविन्द बहादुर राउत यो यहाँ कति घर थियो कस्तो ठाउँ थियो पहिला यहाँ यहाँ हजुर यहाँ त बस्ती नि थियो नि बजारै हो नि यहाँ राम्रो छ भनि नि यहाँ घर थियो यहाँ कतिले थियो भने यहाँ जम्मा यहाँ पाँच छ वटा घर थिए छ र सात र घर थियो पाँच वटा चाहिँ पुल्थ्यो अरु दाजु दुबन नपरे खै फेरि अब क्षति भएको माथि देखेन अब म त अब सुतेर बिमिँदै हेर्दा घरबाट निस्किँदा हेर्दा गुरुरु गर्दा रहेछ लौ खोला तिमी पो आयो क्या अरे भनेर ला अनि उठेर नानीहरूलाई उठाएँ अनि उठाएर यसै टस बालेर यताउति हेरेँ ए खोला त तिमीको चाहिँ आइरहेछ ल अब कता जानु अब तिमी आउने है भन्ने डर ला त्यतिकै बस्यो भयो अनि फेरि अलिअलि घट्यो समय भयो अनि फेरि अलि एकछिन झुक्क फेरि सुतेँ त्यहाँबाट बिहान उठेर हेर्दा त ए फुरपार सबै ठाउँ होला त डिङ्गा भएको छ छैन बालीहरू खेतबारी पहिरो सबै पहिरो चलेछ सफा भयो के यो पानी धेरै ठुलो परेको थियो राति पानी ठुलो परेको थियो पानी ज्यादै आने पानी त दस बजेर परेको दुईजनाको सब फेला परेको भनेर चाहिँ कहाँ फेला परेको दुईजनाको यो तल ए यतापट्टि अरूको चाहिँ खेला परेको छ अरू परेको छैन यो घर चाहिँ यहीँ थियो यो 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 क्षेत्रमा यही क्षेत्रमा थियो ए यो के बाटोभन्दा मुनि थियो घर बाटोभन्दा एउटा सानो टहर थियो हजुर रोडभन्दा मुनि एउटा यो घर थियो त्यहाँ पक्की घर नै थियो पक्की घर हजुर लैसक्यो उद्धार गऱ्यो कतिजना घाइते भएको थियो घाइते त्यहाँबाट लग्यो पाँच छजना प्लेनमा हालेर लैसक्यो अनि माथि गाउँबाट ल्याएको यो माथिबाट ल्याएको चाहिँ हामीले भूकम्पको हो एउटा मैला लिएर आएको थियो अनि यहीँतिरको लिएर प्लेनमा हालेर लिएर यो माथि भन्दा यो माथि यो खोजबाट भन्दा माथि त यहाँ डेन्जर डेन्जर गएर छ अब हाम्रो त अब त्यहाँतिर गाउँ सबै पानीसम्म यो कस्तो खालको यो ठुलै खोला हो कि ठुलै खोला हो अब बर्खामा चाहिँ ठुलै हुने हुँदामा त ध्यान धेरै माथिबाट आउँछ यो पानी माथि लेखैबाट आएको नि खोला लथार्दा लथार्दा यो त माथि एउटा बाख्राकोट यो त गाईकोट घरहरू सबै गएर जाने छ यहाँतिर यस्तो बनाएको धेरै बनाएको छ हामीले यसो उब्रियो भनेर हेरौँ भनेर आएको घर बुधबारसम्म बस्दिरहेको यो ठाउँ अहिले बगरमा परिणत भएको छ दोस्रो जुरे पहिरोको रूपमा रहेको यो घटनास्थलमा 16 हराइरहेका छन् भने 2 सब फेला परेको छ अहिले सुरक्षाकर्मीहरू यहाँ उद्धारका लागि खटिरहेका छन् यति बेला हामीसँग सिन्धुपाल्चोक प्रहरी प्रमुख प्रज्वल महर्जन हुनुहुन्छ यो ठाउँमा गइराती भीषण बाढीमा परेर चाहिँ 18 हराएको भनिएको छ कति जनजनको क्षति भयो कति उद्धार गरियो यसबारे जानकारी दिनुहोस् न अब यो राति लगभग 12 समयमा चाहिँ 81 पहिरो आएको छ पहिरो भन्दा पनि त्यो माथिबाट भेल आएको छ भेलबाट चाहिँ एकैचोटि बगाएको छ र यसमा हाम्रो टोली लगभग 8 12:20 टोली हो नजिकैको इलाकाको त्यहाँको टोली आएर रेस्क्युको काम सुरु गरेपछि तत्कालै 2 मान्छे अलिकति गाडिएको अवस्थामा भेटिएको थियो र तिनीहरूलाई चाहिँ अब हामीले निकाल्यौँ मृतकको रूपमा तिनीहरू चाहिँ मृतकको रूपमा भेट्यो भने अरू 3 मान्छे घाइते अवस्थामा भेटिएको थियो यही ठाउँमा र ती 3 नै हेलिकप्टरबाट लगिसकेको अवस्था छ उद्धार गरेर लगिसकेको अवस्था छ र बाँकी अझै 16 मान्छेहरू चाहिँ यही ठाउँमा हराइरहेको छ अब यो हामी सजिलो ठाउँमा र अलिकति हुनसक्ने सम्भाव्य ठाउँहरू आकलन गरेर
त्यसमा खोजी चाहिँ सुरु गरेका छौँ हजुर अहिले कति जनाको टोली हुनुहुन्छ तपाईहरु सुरक्षाकर्मी नेपाली सेनाबाट नेपाल प्रहरीबाट कति जना खटिनुभएको छ नेपाल प्रहरीको 35 जनाको टोली छ त्यस्तै सशस्त्रको पनि त्यस्तै 30 जना जतिको हजुर 29 जना सशस्त्रको नेपाली सेना 25 जना नेपाली सेना 25 जनाको टोली चाहिँ खटिएको छ हजुर अरु के थप के भेट्नु भएको छ यहाँ अन्डर अहिले अब तपाईले देखिराख्नु भएको छ यो माथिबाट लेदो आएर त्यो अहिलेको अवस्था लेदो पनि लबलो जमिसकेको अवस्था छ अब अहिले म्यानुअल भन्दा पनि हामीले यो एक्सकेभेटर ल्याएर त्यसबाटै खनेर हेर्नुपर्ने खालको अवस्था छ र हामीले अहिले यहाँको स्थानीयसँग बुझेर काकानिर घरका लोकेसनहरू थिए त्यो कुराहरू बुझ्दैछौँ त्यो घरका लोकेसनहरूमा त्यही घरैमा छ कि भन्ने हिसाबमा त्यो घरमै माथिबाट आएर पुगेको हो कि भन्ने हिसाबमा हामीले अब भोलिबाट चाहिँ यता मात्रै भोलि पैसाको कुरा गरेर भोलि फर्स्ट आवर बिहानैबाट डोजर आउँछ र त्यसबाट हामी यहाँ एक्सकेभेट गर्न थाल्छौँ र अहिले तल्लो भेगमा चाहिँ यहाँबाट कोही बगाएर लगेको र तल्लो भेगमा छ कि भने तल्लो भेगहरूमा चाहिँ हामीले हेरिरहेको छौँ त्यो तल्लो भेगमा कतै अलिकति पार्सियली डुबेको अवस्थामा अथवा छोपिएको पुरेको अवस्थामा छ कि भने त्यो भेगलाई चाहिँ हामीले अहिले फोकस गरेर हेरिरहेको छौँ जस्तो मौसमविदहरूले अझै दुई चार दिन चाहिँ भीषण पानी पर्ने भनेर चाहिँ बताइरहेका छन् त्यसको लागि तपाईँहरूले यो सिन्धुपाल्चोक जिल्लामा यो जोखिम विपद रोक्नका लागि अथवा विपद पछिको उद्धारको लागि केही पूर्व तयारी के गर्नुभएको छ यसको अब पूर्व तयारी अनुसारको कार्ययोजना पनि तयारै थियो र मौसम पूर्वानुमान विभागबाट प्राप्त जानकारी अनुसार हामीले अस्तिबाट नै त्यो जब यो अलिकति भीषण भारी वर्षा हुने जुन आकलनको पूर्वानुमान भएको थियो त्यसको जानकारी आएपछि हामीले एफएमदेखि लगायत स्थानीय समाचार सम्प्रेषण गरेर जानकारी गराउने व्यवस्था मिलाएका थियौँ र पनि त्यो मिलाउँदा मिलाउँदैको अवस्थामा पनि अब यो दुःखद घटना घट्या छ अब अहिले हामी अझै पनि हामीले त्यो खालको सम्प्रेषणको र अझै दुई तिन दिन अझै भारी वर्षा हुनसक्ने भएको पनि सबै यो भोटेकोसीको टल्लो तटीय क्षेत्रकालाई समेत्दै पनि हामीले त्यो खोला छेउका यो नदी छेउका मान्छेलाई चाहिँ अलि माथिल्लो भेगमा बस्ने भन्ने हिसाबबाट भनेको छौँ र अहिले यो जुन यो विकासको सँगसँगै आएको विनाश जस्तो देखेको छ यो माथिल्लो भेगमा बाटो खनिएको हिसाबबाट त्यसैबाट आएको पानी भन्ने बुझिया छ र त्यो खालको अवस्था भए पनि यसरी पानी बग्ने ठाउँलाई चाहिँ अलिकति सुरक्षित हुन चाहिँ त्यसको त्यो नजिकै बस्ने मान्छेहरूलाई पनि हामीले जानकारी गराइरहेको छौँ यो खोलाबाट आएको डेढ फिटको बालीले यहाँको बस्ती बगाएर रहेको अहिले त्यो एउटा बगरको रूपमा परिणत भएको छ र यहाँ रहेका घरहरू सबै बालीले बगाएको छ र केही घरहरूमा क्षति पुगेको छ तपाईँले यतापट्टिका घरहरूमा क्षति पुगेको छ फेरि यतापट्टिको साइडको घरमा पनि क्षति पुगेको छ र यहाँ चाहिँ अहिले लेदो माटो अनि ठुल्ठुला ढुङ्गाहरू यहाँ चाहिँ अहिले यो रहेको छ अरणीको राजमार्ग तपाईँले त देखिरहनु भएको छ यो एकजना मानिस उभिरहेको ठाउँ पक्की बाटो छ र यो अरणको राजमार्ग अहिले विच्छेद भएको छ र यो ठाउँमा चाहिँ पहिले बस्ती रहेको थियो र यो चाहिँ दोस्रो जुरे पहिरोको रूपमा रहेको छ र अहिले यहाँ सुरक्षाकर्मी उभिरहेको ठाउँमा र यस ठाउँमा चाहिँ घरहरू रहेको थियो र यो माथिबाट आएको लेदोसहित आएको बाढीले चाहिँ यहाँको बस्ती बगाएर रहेको छ यहाँ ठुल्ठुला ढुङ्गाहरू थुपारेको अवस्था छ कुन कहाँ हो तपाईँको घर चाहिँ यता पारिपट्टि हजुर यो बेलुका कति बेला यहाँ पहिरो गएको थियो समथिङ अब 11 बजेदेखि हजुर 12:40 यो गर्जेको त्यहाँबाट चाहिँ पटक चाहिँ होइन गर्जिने मैले त अब सिध्यो अब मेरो यो मामाको छोराको घर हो यो उतापट्टि अनि उतापट्टिको घरको केही पनि भएन यो घरको त अब सन्तानै यहाँ कति घर थियो दाजु यो ठाउँमा यहाँ अब एउटा मेरो साइल दाईको ससुराको
थियो अनि यहाँ प्रेम दासको घर अनि यहाँ चाहिँ दावा तामाङको थियो सुरेशको ठुलो बाटो कति कति घर जति यो बारीमा पर्यो यहाँ चारवटा जति घर पर्यो नि यो लाइनमा चाहिँ 15 16 वटा घर होला हजुर यहाँ चाहिँ हजुर अब यो घरको अब यी तलमा भेटेर लास्ट भेट्यो ए हजुर हजुर छोरा र नातिको नातिनीको अब मेरो घर यहीँ पारी हो हामी मैले ठ्याक्क थाहा पाउँदाखेरि 11 बजे छ त्यो पारीबेटी पोखरी भयो हामी यो ठाडा खोल्जाहरूको पानी मिलाउन जाँदाखेरि मिलाउँदा मिलाउँदै पछि लास्टमा सबैजना निस्किसकेछ अनि घर फर्किँदाखेरि के भयो भने यतापट्टि बाख्रा छाप्रो थियो बाख्रा निकालेर यतापट्टि सार्नु पऱ्यो भन्दाखेरि एक्कासी यतापट्टिको झऱ्यो कि यो झऱ्यो केही थाहा भएन त्यो भुइँचा लगाएको भन्दा बढी चर्को भयो यहाँ त्यो भइसकेपछि हामीले त्यो घरमा केही पनि वास्ता गरेन पारीको मान्छेले वारी त हेर्ने हामीले सम्भवै भएन अब बत्तीले गर्दै अँध्यारोमा त्यहाँबाट हामी बच्चा बोकेर निस्किएर खासमा यहाँको घरमा बस्यो त्यहाँ बसेपछि पछि चाइनिजहरू थियो यहाँ यो चाइनिजहरू आउँदाखेरि टजहरू अलिक चकिलो रहेछ यहाँ हेर्ने बेलामा कोसी धेरै माथि यहाँतिर घर जति थुप्रो देख्यो अँध्यारोमा राति टजले अन्दाज भएन त्यहाँबाट त्यो पनि अलिकति पगेछ त्यहाँबाट माथि गएर ऊ त्यो घरमा बस्यो त्यो पारीको मान्छे पनि 4-5 त्यो ओडारमा दुनियाँ बसेर राति यहाँ 5:30 बजे उज्यालो हुँदै जब आयो यहाँ हेर्छु सेतो देख्छ उतातिर हेर हरियो देख्छ हामीले ल यहाँ त बर्बादै परेछ भनेर सोचमा हेर्दाखेरि यहाँको चाहिँ सेतो सेतो हुँदाखेरि यहाँ बस्ती नै छैन रहेछ हामीले राम्रोसँग उज्यालो हुँदैन हजुर अनि त्यो भयो यहाँ मेरो ससुरालीको घर हो यो भत्केको घर हजुर यो भत्केहरूको अब यो पनि अब नातदारीहरू हो यहाँ कोही बाँच्नु भयो कि बाँच्नु भएन यो घरमा पर्नु भएको यो घरको बाँच्यो यहाँ तल्लोपट्टि बस्ने चाहिँ हो यहाँ र यो घरको जेठो छोरा र नातिनी बित्यो ए हजुर हजुर अनि यहाँ अब सासू थियो भनौँ यहाँ सासूकै घर थियो यहाँ सासू पनि अब कहाँ पुग्यो त्यो थाहा छैन मेरो सासू पनि हो अनि यहाँतिर यहाँ मेरो ठुलियामा घर थियो 5 त्यहाँ पनि लास्ट कहाँ पुग्यो के त्यो बेपत्तै छ थाहै छैन अब यसले गर्दाखेरि त्यस्तै भएर यो हामी 11 बजीदेखि 1 मिनट पनि झुकन भएको छैन वारिपारीको मान्छे कहाँ गयो जब 3 बज्न लागेपछि त्यहाँतिरको मान्छे यता आउनु थाल्यो फेरि हेर्नु हामीले टर्चले इसारा गरेर यता नआउ भनेर वारिपारीको मान्छेले नआउनु 4 बजीसम्म चाहिँ यो खोला जोस बगेर यो भुइँचा लगाएको भन्दा चर्को पुरै हल्लिरा माथि गाउँको शुद्ध मान्छेले भन्यो मानेसौराको शुद्धले त्यो गाउँ शुद्ध हल्लिरहेछ भन्यो यहाँ तल के भयो भनेर बारम्बार फोन भइरहेछ हामी त्यो भएर एकदम जोखिममा यो खोला पहिला यति ठुलो आउँथ्यो कि आउँदैन थियो यो खोला आउनु चाहिँ आउँथ्यो तर यो माथि टुप्पादेखि नै मलाई जहाँसम्म लाग्छ यो भुइँचाले पनि यति यो ठाउँ बिगारेको छ त्यो माथि अहिले यो गाउँको यो रोडहरूले गर्दाखेरि पनि त्यसले गर्दा पनि बढी यो क्षति भएको पहिरो आउने कारण मलाई जहाँसम्म लाग्छ त्यस्तो भएको लाग्छ कतिको जोखिम महसुस गर्नु भएको छ तपाईँहरू चाहिँ फेरि पाहाड मुनि पाहाड मुनि नै बसिरहनु भएको छ जोखिम त यहाँ त धेरै मोलेर बसिरहेको छौँ हामी अब पारी हेरे त्यस्तै छ पारीको मान्छेले पनि वारी झन् अब यो बस्ती नै उड्ने स्थिति देखिन्छ अहिले हेर्दाखेरि अब कुनै घर अब बस्ने लायकको पनि छैन एकतिर यस्तो अब यो हेर्दाखेरि नै जुरे मसान घाट जस्तै देखिन्छ यो ठाउँ अब यो के कस्तो अब गर्ने र त्यो पछि अब यहाँ वेनी र काली आउने भनिरहेछ अब यो ठाउँको केही व्यवस्था पनि छैन के आउने भन्नुभयो कालीका कन्डक्सन हाइड्रो पावरको चाहिँ आउने भनिरहेछ यो बस्तीको केही उनीहरूले कुराहरू उठाएको छैन हामीले बारम्बार गयौँ कुरा राख्यौँ त्यो राख्दाखेरि पनि यहाँ अहिलेसम्म केही सुनाइ छैन हामीलाई यो बस्तीको लागि चाहिँ बस्ती व्यवस्थापन गर्नु भनेर धेरै कुरा राख्दाखेरि यसको विषयमा कुनै केही कुरा पनि यो बस्ती ठिक छ विज्ञले हेरिसकेको छ यो बस्ती राम्रो छ भन्छ कसरी राम्रो छ हेर्नुहोस् यो बारीको बस्ती पहिला पनि यो एकचोटि यो कति 36 सालतिर हो कि कति सालको 38 सालको बाढीले बगाएर यो बस्ती बगाएर लगेको छ जम्बुटोल भन्ने बारी विषयमा छ यहाँको बस्ती अहिले पनि यो अवस्थामा छ र यहाँ हामी 100-150 मिटरमा अब यो सुरुङ खान्छ यो बस्ती ठिक छ भन्छ यो ठिक छैन अब यो विज्ञहरू तपाईँहरूले नै यसको बारेमा चाहिँ अब यो हाइड्रोको कारणले गर्दाखेरि बढी यहाँ क्षति भएको छ उही माथि यो हाइड्रोकै हो यसरी भइरहेको छ यहाँ अब तपाईँहरूले के कस्तो हुन्छ कसरीसम्म यो अब कहाँसम्म पुऱ्याइदिने यसको लागि चाहिँ सुरुदेखि लास्टसम्म पीडितहरूलाई पनि सहयोगको लागि गरिदिनु होला म इन्द्रिणी यो तपाईँको परिचय पनि दिनुहोस् मेरो नाम काजी तामाङ हो म 12 नगरपालिका वार्ड नम्बर 8 हो मेरो घर यहीँ पारी हो हजुर
Ya, sabari sadan orang pun pergi hijau pergi mas. Sabari sadan, ini orang yang aja. Ini orang yang garuk bayi gue ya, tala pule rai biana nikalio. Aru itu yang mailin titi, aking boy na, apa mungkin? Rat kiri, egar apa jadi? Ah, jimat tuh mani bahasa nih ya, yurhama. Wari pari gue manche. Cheti apa dere bahasa? Gari aru deh, aru titi jeng pati kiri boh nih tuh. Ani justru posu coba aru pati cheti bahasa ya. Pasal aru, yo garu ini pasal itu. Ani pasal itu, yo mati yo. Sari bar tamang gue garu ini pasal itu, tiap ini. Ani yo minti rata ya, apa pasal dar? Ina ala ini aku sampai pasti dia muni bini, ina sampai puri aja. Gai bus tuh rukoti ke pore? Gai bus tuh mah. Gai bus tuh. Bahra aru ala. Bahra aru lili pore? Bahra pore. Ini kumra aru sih mah. Kumra aru. Pratega aru. 30 orang sih mah. Pratega mah mau baru pore. Ini pora aku garma sih, yoda aku sih itu kumra aku 4-5 ekor ala. Jadi sampai. Jadi sampai lagi. Sampai lagi apa dia? Usko sih itu kita garap pore. Aba yuk, nona bosu. Aja. Panis aru. Os, dona berapa? सबैको सबैभन्दा राम्रो रातोपाटी.com